नमस्कार, माई टिभी समाचारमा स्वागत गर्दछु म नबिना तामाङ। समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। मुस्ताङको कोरोलामा सुक्खा बन्दगाह बनाउन अध्ययन सुरु। जनशक्ति अभाव भएपछि बुटवलमा पनि डमी ट्राफिक प्रहरी। राजतन्त्रको पक्षमा कसले गर्दैछ देशभर श्रृङ्खलाबद्ध प्रदर्शन। 13 वर्षीय किशोरद्वारा 5 वर्षीय बालिका बलात्कृत। घरको इज्जत फाली भन्दै छोरीको हत्या गर्ने बाबुआमा पक्राउ र स्वास्थ्यकर्मी आन्दोलनमा सरकार मौन। अब समाचार विस्तारमा। मुस्ताङको कोरोलामा सुक्खा बन्दगाह निर्माण गर्न सरकारले अध्ययन थालेको छ। चीनसँगको तेस्रो नाकाबाट 2 देशीय व्यापार अभिवृद्धि गर्न बन्दरगाह निर्माणको अध्ययन सुरु भएको इन्टरमोडल यातायात विकास समितिले जनाएको छ। कोरोला पासको भौगोलिक अवस्था र उपयुक्त भूमि पहिचान गरी सुक्खा बन्दरगाहको काम अघि बढाउन परामर्शदातासँग करार सम्झौता गरिएको विकास समितिका कार्यकारी निर्देशक आशिक गजुरेलले बताए। कोरोला नाकामा सुक्खा बन्दरगाह निर्माणबारे अध्ययन गर्न सितारा इको कोडसँग समझदारी भएको छ। 3.5 महिनामा रिपोर्ट प्राप्त हुन्छ। गजुरेलले भने परामर्शदातालाई सुक्खा बन्दरगाहको भौगोलिक अवस्था पहिचान गर्ने, बन्दरगाह निर्माणका लागि प्रारम्भिक खाका र लागत अनुमान गर्ने जिम्मेवारी तोकिएको छ। यस्तै कोरोला क्षेत्रको व्यापारको आकार, सिपमेन्ट तथा ट्रक ढुवानीको 5, 10 र 25 वर्ष पूर्वानुमान पनि अध्ययनबाट प्राप्त हुने विकास समितिले जनाएको छ। बन्दरगाहको वित्तीय तथा आर्थिक खाका र विस्तृत इन्जिनियरिङ अध्ययनका लागि कार्यादेश पनि प्राप्त हुने जनाइएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले 29,000 टन मल आइपुगेको जनाइएको छ। मन्त्रालय स्रोतका अनुसार 19,000 टन डिएपी र 10,000 टन पोटास मल आइपुगेको हो। भारतीय सप्लायर इन्डियन पोटास लिमिटेड आइपिएल मार्फत साउदी अरेबियाबाट डिएपी र बेलारुसबाट पोटास खरिद गरिएको हो। दुवै मल कृषि सामग्री कम्पनीको भण्डारणमा आइपुगेको छ। यसबाहेक 30,000 मेट्रिक टन युरिया दुबई स्थित स्विस सिङ्गापुर सप्लायर मार्फत चीनबाट खरिद गरिएको छ। उक्त मल बोकेको पानी जहाज कोलकाता आइपुगेको छ। रेल मार्फत कोलकाताबाट नेपालतर्फ प्रस्थान गरिसकेको मन्त्रालयले जनाएको छ। यो मल नेपाल आइपुग्न करिब 3 साता समय लाग्छ। यस्तै 75,000 टन डिएपी आउने क्रममा रहेको र 30,000 टन डिएपीको खरिद प्रक्रिया अघि बढाइएको छ। त्यस्तै युरिया मल 50 टन पनि आउने क्रममा रहेको र 30,000 टनको खरिद सम्झौता भएर एलसी खोल्ने क्रममा रहेको मन्त्रालयले दाबी गरेको छ। यसबाहेक थप 60,000 टन युरिया खरिद लागि सप्लायरसँग सम्झौता गर्ने कार्य अघि बढाइएको छ। कृषि सामग्री कम्पनीले प्राप्त गरेको र खरिद प्रक्रियामा रहेको सम्पूर्ण मल गहुँ बाली र आगामी सिजनमा प्रयोग हुने बताइएको छ। सडकमा ट्राफिक प्रहरी देखे मात्र ट्राफिक नियम पालना गर्ने प्रवृत्ति बढेपछि लुम्बिनी प्रदेश ट्राफिक प्रहरी कार्यालय बुटवलले बुटवलका विभिन्न स्थानमा डमी ट्राफिक प्रहरी राखेको छ। केही समय अघि भैरवा विभिन्न 3 स्थानमा राखिएका डमी ट्राफिक प्रहरीबाट सवारी चालक र पैदल यात्रीलाई समेत ट्राफिक नियमबारे सचेत गराउन सहयोग पुगेपछि बुटवलमा पनि डमी ट्राफिक प्रहरी राखिएको लुम्बिनी प्रदेश ट्राफिक प्रहरी कार्यालय बुटवलका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक दिल्ली नारायण पाण्डेले बताए। बुटवलमा पहिलो चरणमा बढी भिडभाड हुने पुष्पलाल पार्क, राजमार्ग चौराहा र यागी कुटीमा डमी ट्राफिक प्रहरी राखिएको पाण्डेले जानकारी दिए। लुम्बिनी प्रदेशमा ट्राफिक जनशक्तिको अभाव छ। अहिले प्रदेशका 12 जिल्लामा 490 जना ट्राफिक प्रहरी दुर्घटना न्यूनीकरण, पार्किङ व्यवस्थापन, सवारी चेकजाँचदेखि भिआइपीको आवत जावत र निगरानीमा खटिनुपर्ने अवस्था छ। प्रहरी नायब उपरीक्षक पाण्डेले भने 1 जना ट्राफिक प्रहरीले करिब 800 वटा सवारी साधन हेर्नुपर्ने अवस्था छ। जनशक्ति अभाव भए पनि डमी ट्राफिक प्रहरीले पैदल यात्रु र सवारी चालकलाई ट्राफिक नियम सम्बन्धी सचेतना जगाउने, लेन अनुशासन, जेब्रा क्रसिङका बारेमा चेतना अभिवृद्धि गराउनेछन्। सडकमा उभिएको डमी टाढाबाट हेर्दा ट्राफिक प्रहरी जस्तै देखिने डमी ट्राफिक प्रहरीका हातमा विभिन्न सचेतनामूलक सन्देश लेखिएका प्लेट कार्ड राखिएका छन्। ट्राफिकको आँखा छलेर नियम उल्लङ्घन गर्नेहरूलाई पनि डमी ट्राफिकलाई सतर्क बनाउने पाण्डेले बताए। केही दिन यता देशका प्रमुख सहरहरूमा राजतन्त्रको पक्षमा प्रदर्शन भइरहेका छन्। नेपालमा पछिल्लो समयमा 2 छिमेकी मुलुक भारत र चीनबाट उच्च स्तरमा भएका निरन्तर भ्रमण, सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीभित्र बढ्दो द्वन्द्व र वर्तमान सरकारले सुशासन कायम राख्न नसकेको भनी तीव्र आलोचना भइरहेको सन्दर्भमा राजावादीहरूले प्रदर्शन अगाडि बढाएका छन्।
सोमबार राष्ट्रिय शक्ति नेपालको उपत्यका आन्दोलन परिचालन समितिले माइती घरदेखि नयाँ बानेश्वरसम्म प्रदर्शन गरे। सो पार्टीका अध्यक्ष केशर बहादुर विष्ट हुन्। यसअगाडि विभिन्न संस्थाहरूले बुटवल, पोखरा, जनकपुर र नेपालगञ्जमा, धनगढी, विराटनगरमा प्रदर्शन गरेका छन्। राजतन्त्रवादी साना दलहरू र हिन्दू राष्ट्रको माग गरिरहेका विभिन्न संस्थाहरूले स्वस्फूर्त रूपमा यस शाखाले प्रदर्शन गरिरहेका छन्। त्यसबाहेक प्रदर्शनकै लागि केही अस्थायी समूहहरू समेत गठन भएका छन्। जस्तो धनगढीमा स्वतन्त्र देशभक्त नागरिक, सुदूरपश्चिममा स्वतन्त्र देशभक्त नागरिक सुदूरपश्चिममा गठन गरिएको थियो। त्यसैगरी कार्तिक 25 गते काठमाडौँमा भएको प्रदर्शन राष्ट्रवादी नागरिक समाजको ब्यानरमा भएको थियो। अहिलेको प्रदर्शनमा फ्रन्ट लाइनमा रहेकाहरूमा विश्व हिन्दू महासङ्घ, केशर बहादुर विष्टको राष्ट्रिय शक्ति नेपाल, हरिबोल भट्टराईले नेतृत्व गरेका नेपाली काङ्ग्रेस, बीपी प्रकाश कोइरालाले नेतृत्व गरेको नेपाली काङ्ग्रेस, राष्ट्रवादी र शिवसेना नेपाल लगायतका छन्। चुनावी गठबन्धन गर्दै पार्टी एकतासम्मको 3 वर्षमा अनेकौं उतार चढाव, आरोप प्रत्यारोप र मनमुटाव भए पनि नेकपामा भिन्दै राजनीतिक प्रस्ताव नलेखेका अध्यक्ष द्वयले पहिलो पटक भिन्नै राजनीतिक प्रस्ताव तयार पारे। इतिहास तोडेर पहिलो पटक 2 अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहालले छुट्टा-छुट्टै प्रस्ताव पेश गरेपछि आजबाट सचिवालयमा छलफल हुँदैछ। नेकपाको 28 कार्तिकको बैठकमा अध्यक्ष दाहालले राजनीतिक प्रस्ताव पेश गरेपछि अर्का अध्यक्ष ओलीले गत शनिबार पुनः जवाफी राजनीतिक प्रस्ताव प्रस्तुत गरे। 10 दिनको समय लिएर तयार पारिएको राजनीतिक प्रस्तावमा ओलीले दाहालले उठाएको विषयमा जवाफ दिएका छन्। आफ्नो जवाबसँगै उनले दाहालमाथि विभिन्न प्रश्न प्रस्तुत गरेका छन्। 10 दिनको समय लिएर तयार पारिएको राजनीतिक प्रस्तावमा ओलीले दाहालको उठाएको विषयमा जवाफ दिएका छन्। आफ्नो जवाबसँगै उनले दाहालमाथि विभिन्न प्रश्न प्रस्तुत गरेका छन्। दुवै अध्यक्षले पार्टी एकतालाई मजबुत बनाउने आफ्नो प्रयासलाई स्पष्ट पार्न आफ्ना धारणा प्रस्तुत गर्दै राजनीतिक प्रस्ताव सचिवालयमा पेश गरेका छन्। दाहालले गम्भीर आरोप सहित लेखेको प्रस्तावको जवाफी प्रस्ताव प्रस्तुत गरी ओलीले नेकपाको अन्तर्विरोधलाई दस्तावेजीकरण गरेका छन्। दाहालले पार्टी एकता पछिको घटनाक्रमलाई जोडेर आफ्नो राजनीतिक प्रस्ताव तयार पारे पनि ओलीले सशस्त्र द्वन्द्वदेखिका विषयलाई आफ्नो प्रस्ताव राखेका कटुता प्रकट गरेका छन्। राजदूत नियुक्ति, कर्णाली प्रदेशमा तनाव र प्रमुखसँग प्रधानमन्त्रीको भेट हुँदै अघि बढेको नेकपा विवाद, थप आक्रामक आरोप प्रत्यारोप सहितका दुवै प्रस्ताव सचिवालय हुँदै 18 मङ्सिरमा स्थायी कमिटीमा र 25 मङ्सिरमा केन्द्रीय कमिटीमा लैजाने तयारी नेकपाको रहेको छ। नेपालका ए डिभिजन फुटबल क्लबहरू एएफसीको क्लब लाइसेन्सका लागि अयोग्य भएका छन्। नेपालका शीर्ष डिभिजनका 13 क्लबले लाइसेन्सका लागि आवेदन दिएका थिए, तर एएफसीले उक्त आवेदन अस्वीकार गरेका छन्। यसको अर्थ नेपालका शीर्ष क्लबहरू कुनैले पनि अब 2021 मा एएफसीले आयोजना गर्ने फुटबल प्रतियोगितामा प्रतिस्पर्धा गर्न पाउने छैनन्। 2021 का लागि नेपालका 13 ए डिभिजन क्लबले क्लब लाइसेन्सका लागि आवेदन दिएकोमा कुनै क्लबले पनि मापदण्ड पूरा गर्न नसकेपछि एएफसीले आवेदन अस्वीकार गरेको अखिल नेपाल फुटबल सङ्घ एन्फाले जनाएको छ। गत सिजन बी डिभिजन लिगमा घटुवा भएको सरस्वती युथ क्लबले भने क्लब लाइसेन्स आवेदन प्रक्रियामा समावेश भएन। एन्फाले नयाँ सिजन 2021 को एएफसी क्लब प्रतियोगिताको सहभागिताका लागि गरेको क्लब आवेदनमा एएफसीले मापदण्ड नपुगेको भन्दै प्रस्ताव अस्वीकृत गरेको हो। गत वर्ष गलत तरिकाले क्लब लाइसेन्स दिएको भन्दै एएफसीले एन्फालाई जरिवाना समेत लगाएको थियो। सरकारले गत 3 मङ्सिरमा थप गरेको नेपाल प्रहरीको अतिरिक्त महानिरीक्षक एआइजी पदमा प्रहरी नायब महानिरीक्षक डीआइजी विश्वराज पोखरेलको नाम सिफारिस भएको छ। बढुवा समितिको सोमबार बसेको बैठकले नेपाल प्रहरीमा थप गरिएको 1 एआइजीको दरबन्दीमा पोखरेलको नाम बढुवाका लागि सिफारिस गरेको हो। गृह मन्त्रालयका सचिव महेश्वर नेउपानेको अध्यक्षतामा सोमबार साँझ गृह मन्त्रालयमा बढुवा समितिको बैठक बसेको थियो। समितिमा गृह सचिव नेउपाने, अध्यक्ष प्रहरी महानिरीक्षक शैलेश थापा छेत्री, सदस्य सचिव र प्रधानमन्त्री कार्यालयका सचिव सदस्य रहने व्यवस्था छ। पोखरेलको नाम एआइजीमा सिफारिस भएसँगै सरकारले स्वीकृत गरेमा नेपाल प्रहरीका वर्तमान आइजिपी शैलेश थापा छेत्रीको कार्यकालपछि उनी एक्लो दावेदारका बन्नेछन्। वर्तमान महानिरीक्षक छेत्रीको कार्यकाल 19 वैशाख 2079 सम्म छ। मन्त्री परिषदले बढुवा सिफारिस स्वीकृत गरेमा र नेपाल प्रहरीमा 30 वर्ष सेवा अवधि कायमै रहेको अवस्थामा पोखरेलले छेत्रीको कार्यकालपछि 11 महिना नेपाल प्रहरीको नेतृत्व सम्हाल्नेछन्। सोही अनुसार भए पोखरेल 20
वैशाख 2079 देखि 29 चैतसम्म नेपाल प्रहरीको आइजिपी बन्नेछन्। त्रिवेणी गाउँपालिकामा 5 वर्षीय बालिकालाई 13 वर्षका किशोरले बलात्कार गरेको घटना सार्वजनिक भएको छ। विद्यालयबाट घर फर्कने क्रममा ती बालिकालाई किशोरले बलात्कार गरेको पीडित परिवारले बताएका छन्। बालिका बलात्कृत भएपछि आफन्तले उजुरी दिए लगतै प्रहरीले आरोपी किशोरलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय सल्यानका प्रहरी प्रवक्ता लक्ष्मण ओलीले बताए। उनले अहिले घटनाको थप अनुसन्धान भइरहेको जानकारी गराए। गत मङ्सिर 11 गते बलात्कृत भएकी बालिकाले पिटाई खाने डरले घरमा कसैलाई भन्न नसके पनि असह्य पीडा भएपछि फुपूलाई बताउँदा बलात्कारको घटना खुलेको हो। बालिकाको उपचार खर्च बिहोर्ने भन्दै बलात्कारको घटनालाई मिलाउन दबाब आए पनि छोरीको न्यायको लागि जिल्ला प्रहरी कार्यालयमा आएर उजुरी दिएको पीडित बालिकाका बाबुले बताएका छन्। बाँकेको जानकी गाउँपालिका 5 स्थित बानिया गाउँमा 2 समूहको बीचमा झडप भएको छ। झडपमा 54 वर्षीय धनीराम यादवको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बाँकेका प्रवक्ता डीएसपी सुभाष खड्काले बताए। पूर्णिमाको अवसरमा लागेको मेलामा पुरानो विषयलाई लिएर 2 समूह बीच विवाद भएको थियो। सो विवाद बढेर झडपको रूप लियो। 2 समूह बीच हानाहान हुँदा गम्भीर घाइते भएका धनीरामको उपचारको क्रममा नेपालगञ्ज नर्सिङ कलेजमा निधन भएको छ। झडपमा 8 जना घाइते भएका छन्। घाइतेहरूको भेरी अस्पताल र नेपालगञ्ज नर्सिङ कलेजमा उपचार भइरहेको छ। झडपमा सहभागी 12 जनालाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। स्वास्थ्य सम्बन्ध 23 संगठनहरू स्वास्थ्यकर्मीका माग सम्बोधन गर्न सरकार गम्भीर नभए निर्णायक आन्दोलनमा जाने चेतावनी दिएका छन्। अबको 2 सातामा माग पूरा नभए आन्दोलन गर्ने उनीहरूको भनाइ छ। कोभिड लगायत जनताको अन्य जटिल रोगको सम्पूर्ण उपचार राज्यले निशुल्क गर्नुपर्ने, आइसियु भेन्टिलेटर लगायत उपकरणहरूको सङ्ख्या देशैभरका अस्पतालहरूमा वृद्धि गरी सेवा विस्तार गर्नुपर्ने स्वास्थ्यकर्मीहरूको माग छ। यस्तै उनीहरूले कोभिड-19 को नियन्त्रणका लागि ट्रेसिङ गरिने कार्यहरू जस्तै परीक्षण, आइसोलेसन, उपचार लगायतका सम्पूर्ण कार्यहरूको हाल दुविधा उत्पन्न भएको हुनाले यसको दायरा बढाई नेपाल सरकार जिम्मेवार हुनुपर्ने, स्वास्थ्यकर्मीहरूलाई उपलब्ध गराउने भनिएको उत्प्रेरणात्मक योजना जस्तै जोखिम भत्ता, सञ्चार तथा यातायात खर्च, बिमा, मृत्यु पश्चात दिने खर्च वा रकम सरकारी तथा निजी सबै स्वास्थ्यकर्मीहरूलाई यस सहज तरिकाले उपलब्ध गराउनुपर्ने माग अघि सारेका छन्। स्वास्थ्यकर्मीहरूको करिब 3 वर्षबाट स्तर वृद्धि नभएको हुनाले तत्काल स्तर वृद्धि गर्नुपर्ने उनीहरूको माग छ। स्वास्थ्यकर्मीहरूलाई पोस्ट कोभिड सिन्ड्रोम र अशक्तता भएमा सोको पुनर्स्थापना र मृत्यु भएमा परिवारलाई उचित राहत र क्षतिपूर्तिको विशेष व्यवस्था हुनुपर्ने, निश्चित मापदण्डका आधारमा सबै स्वास्थ्यकर्मीलाई क्वारेन्टाइन, आइसोलेसन र विधाको व्यवस्थापन हुनुपर्ने स्वास्थ्यकर्मीको माग छ। स्वास्थ्यकर्मीहरूलाई पोस्ट कोभिड सिन्ड्रोम र अशक्तता भएमा सोको पुनर्स्थापना र मृत्यु भएमा परिवारलाई उचित राहत र क्षतिपूर्तिको विशेष व्यवस्था हुनुपर्ने, निश्चित मापदण्डका आधारमा सबै स्वास्थ्यकर्मीलाई क्वारेन्टिन, आइसोलेसन र विधाको व्यवस्था हुनुपर्ने स्वास्थ्यकर्मीको माग छ। छोरीको हत्या गरेको आरोपमा बाबुआमा पक्राउ परेका छन्। गत कार्तिक 26 गते जिल्लाको माधवनारायण नगरपालिका 7 लौकाहा टोलमा 17 वर्षीय अमृता कुमारी शाहको हत्या अभियोगमा उनकै आमा बाबु पक्राउ परेका हुन्। हत्याको आरोपमा अमृताको बाबु राम अयोध्या शाह तेली, आमा सीता देवी शाह सहितलाई प्रहरीले पक्राउ गरेको छ। उनीहरूलाई प्रहरीले आइतबार सार्वजनिक गरेको थियो। अनुसन्धानको क्रममा अमृताको हत्यामा उनकै बुबा राम अयोध्या शाह र आमा सीता देवीको संलग्नता रहेको खुलासा भएको जिल्ला प्रहरी कार्यालय रौतहटका प्रमुख प्रहरी उपरीक्षक सिद्धि विक्रम शाहले बताए। अमृताको आफ्नै माइती घरमा आमासँग सुतिरहेको अवस्थामा गोली हानी हत्या गरिएको थियो। रौतहटमा आफ्नो इज्जत जोगाउन बुबाले आफ्नै छोरीको हत्या गर्न लगाएको अनुसन्धानबाट खुलेको प्रहरी प्रमुख शाहले पत्रकार सम्मेलनमा बताए। प्रहरीले अमृताको हत्यामा संलग्न भएको आरोपमा अमृताको बुबा राम अयोध्या शाह, आमा सीता देवी शाह, देवाही गोनाई नगरपालिका 2 लक्ष्मीनिया करुनिया बस्ने अन्दाजी 60 वर्षीय शेख अलियास, 40 वर्षीय बहुदल भन्ने इस्लाम अन्सारी, 36 वर्षीय शेख इम्ताज, परोहा नगरपालिका 4 का अन्दाजी 45 वर्षीय छोटेलाल शाहलाई पक्राउ गरी जिल्ला अदालतबाट ज्यान सम्बन्धी कसुरमा 7 दिनको म्याद थपी अनुसन्धान गरिरहेको प्रहरी प्रमुख शाहले जानकारी दिए। रौतहटमा फेरि एकजना युवकको हत्या भएको छ। जिल्लाको उत्तरी पूर्वी वृन्दावन नगरपालिका वडा नम्बर 3 का 19 वर्षीय रविराम चमारले गत राति सामान्य विवादमा सोही वडाका 18 वर्षीय नन्दकिशोर राम चमारको पेटमा छुरा प्रहार गरेका थिए।
छुरा प्रहारबाट गम्भीर घाइते नन्दकिशोरको उपचारको क्रममा राति नै चन्द्रपुर अस्पतालमा मृत्यु भएको प्रहरीले जनाएको छ। घटना लगत्तै डीएसपी रवि रावलको नेतृत्वमा इलाका प्रहरी कार्यालय गरुडाबाट खटिएको टोलीले आरोपी रविराम चमार, उसको बुबा लक्ष्मीराम चमार र विद्यालाल चमारलाई नियन्त्रणमा लिएको छ। साथै घटनामा प्रयोग भएको छुरा समेत प्रहरीले नियन्त्रणमा लिएको रौतहट प्रहरी प्रमुख एसपी सिद्धि विक्रम शाहले जानकारी दिएका छन्। मृतकको शव पोस्टमार्टमका लागि चन्द्रनिगाहपुर अस्पतालमा राखिएको तथा घटनाबारे थप अनुसन्धान भइरहेको एसपी शाहले बताएका छन्। चितवन राष्ट्रिय निकुञ्जमा सोमबार एउटा गैडा मृत फेला परेको छ। निकुञ्जको भित्री कोर इलाकामा 35 वर्षीयको भाले गैडा मृत फेला परेको हो। निकुञ्जका सूचना अधिकारी लोकेन्द्र अधिकारीका अनुसार रिउ र राप्ती नदीको दोभानको दक्षिण किनारमा मृत अवस्थामा गैडा फेला परेको हो। सो गैडा बुढो भएर काल गतिले मरेको आंकलन गरिएको छ। उक्त गैडा निकुञ्जको बाघमारा पोस्ट र गोलाघाट क्षेत्रमा नियमित रूपमा देखिने गरेको र रेखदेखमा नै रहेको अधिकारीले जानकारी दिए। उक्त गैडाको खाग खुर सुरक्षित रहेको छ। यससँगै चालु आर्थिक वर्षमा प्राकृतिक कारणले 13 र चोरी सिकारीबाट 4 गैडा मारिएका छन्। निकुञ्जमा गैडा मर्ने र मारिने क्रम बढेपछि निकुञ्जले समिति बनाएर अध्ययन गरिरहेको छ। यस विषयमा प्रतिनिधि सभाको कृषि सहकारी तथा प्राकृतिक स्रोत समेतले निकुञ्जको स्थलगत अवलोकन गर्नुका साथै निकुञ्जका कर्मचारी तथा सुरक्षाकर्मी र स्थानीय जनप्रतिनिधिसँग छलफल गरेको छ। माइटिभी समाचारमा अब अन्तर्राष्ट्रिय खबर। इजरायल र निर्वासित विपक्षी समूहले रिमोटबाट नियन्त्रित बन्दुक प्रहार गरेर परमाणु वैज्ञानिक मोहसिन फखरीजादेहलाई हत्या गरेको इरानले जनाएको छ। इरानका परमाणु वैज्ञानिक मोहसिनको गत शुक्रबार राजधानी तेहरान नजिकैको अबसाड सहरमा गत शुक्रबार गोली हानी हत्या भएको थियो। तेहरानमा मोहसिनको सोमबार अन्त्येष्टि गरिएको छ। अन्त्येष्टिको क्रममा इरानका सुरक्षा प्रमुख अली सामखानीले आक्रमणकारीले इलेक्ट्रोनिक उपकरण प्रयोग गरेको दावी गरे। सामखानीले भने उहाँको सुरक्षाका लागि आवश्यक उपाय गरिएको थियो, तर दुश्मनहरूले बिल्कुलै नयाँ तरिका अपनाए। दुर्भाग्यवश हाम्रा दुश्मनहरू यसमा सफल भए। यो निकै जटिल मिसन थियो किनभने यसमा इलेक्ट्रोनिक उपकरण प्रयोग गरिएको छ। घटनास्थलमा प्रत्यक्षदर्शी पनि कोही नरहेको उनले बताए। अब खेल खबर। चौथो स्थानको लेस्टर सिटी रेलिगेसन जोनमा रहेको फुलहमसँग पराजित भएको छ। प्रिमियर लिग अन्तर्गत गएराती भएको खेलमा फुलहमले लेस्टरलाई उसैको मैदानमा पराजित गरेको हो। लेस्टरको मैदानमा भएको खेलमा इडेमोला लुकमनले 30औं मिनेटमा गोल गर्दै फुलहमलाई अग्रता दिलाएका थिए। 38औं मिनेटमा एभान काभालेइरोले गोल गर्दै वेस्ट हमको अग्रता दोब्बर पारे। लेस्टरका लागि 86औं मिनेटमा हर्वे बार्नसले एक गोल फर्काए पनि हार टार्न पर्याप्त भएन। हारपछि लेस्टरले शीर्ष स्थानको टोटनहम र लिभरपुलसँग अङ्क बराबरी गर्ने अवसर गुमाएको छ। 10 खेलबाट 18 अङ्क रहेको लेस्टर चौथो स्थानमा यथावत छ। समान खेलबाट 7 अङ्क जोडेको फुलहम भने रेलिगेसन क्षेत्र छाड्दै 17औं स्थानमा उक्लेको छ। यस सिजन फुलहमको यो दोस्रो जित हो। लिगकै अर्को खेलमा ओली वाटिक्सनले पेनाल्टी चुकाएपछि एस्टन भिल्ला वेस्ट हम युनाइटेडसँग 2-1 ले पराजित भएको छ। वाटिक्सनले 74औं मिनेटमा प्राप्त पेनाल्टीमा गोल गर्न सकेनन्। यस्तै इन्जुरी टाइममा वाटिक्सनले गरेको गोललाई भिएआर रेफ्रीले मान्यता नदिँदा एस्टन भिल्ला पराजित भएको हो। त्यसअघि घरेलु मैदानमा भएको खेलको दोस्रो मिनेटमै एन्जेलो ओबोनाले गोल गर्दै वेस्ट हमलाई अग्रता दिलाएका थिए। 25औं मिनेटमा ज्याक ग्रेगलिसले एस्टन भिल्लाका लागि बराबरी गोल फर्काए पनि 46औं मिनेटमा जोरार्ड बोबेनले वेस्ट हमका लागि गरेको गोल नै 3 अङ्क जोड्न निर्णायक बन्यो। जितपछि 10 खेलबाट 17 अङ्क जोडेको वेस्ट हम 5औं स्थानमा उक्लेको छ। पराजित एस्टन भिल्ला भने 9 खेलबाट 15 अङ्क सहित 10औं स्थानमा छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। मुस्ताङको कोरोलामा सुक्खा बन्दगाह बनाउन अध्ययन सुरु। जनशक्ति अभाव भएपछि फुटबलमा पनि डमी ट्राफिक प्रहरी। राजतन्त्रको पक्षमा कसले गर्दैछ देशभर श्रृङ्खलाबद्ध प्रदर्शन। 13 वर्षीय किशोरद्वारा 5 वर्षीय बालिका बलात्कृत। घरको इज्जत फाली भन्दै छोरीको हत्या गर्ने बाबुआमा पक्राउ।
स्वास्थ्यकर्मी आन्दोलनमा सरकार मौन। हस् त माई टिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि समाचारका सम्पूर्ण युनिटका साथ म नबिना तामाङ पनि बिदा हुन्छु। सञ्चार जगतको सहयात्री माई टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।